पुराना दन्ते कथा गीत गजल र साहित्यमा धेरै सुनिने रुकुमकोट हाल पूर्वी रुकुम जिल्लाको सदरमुकाम आज हामी रुकुमकोट पुग्दैछौँ भर्खरै विकास हुँदै गरेको सहर रुकुमकोटको सुन्दर कमलदह घुम्नेछौँ आठै बाटो यात्रा गर्दा नै रमाइलो हुने मध्यपश्चिमको साँच्चै सुन्दर स्थानहरू भएर बाटो कटाउनेछौँ टुरिज्ममा पछाडि किन परेको छ भने यहाँ प्रचार प्रसार हुन सकेको छैन र मान्छेहरू के पूर्वतिर मात्रै बनाउँछन् भगहरू र त्यहाँ प्रचार धेरै हुन्छ कि काठमाडौँ भ्यालीको वरिपरि रहेका ठाउँहरूमा हुन्छ फुलै फुलले सजिएको कालोपत्रे गरिएको सहज बाटो तय गर्नेछौँ भने कतै भयङ्कर डरलाग्दा सडक मार्ग पनि पार गर्नेछौँ यात्राकै क्रममा पश्चिम रुकुम सदरमुकाम मुसिकोट खलङ्गा पनि छिर्नेछौँ मुसिकोट बजारको दृश्यहरू हेर्नेछौँ त्यहाँ माथि रुखको टुप्पामा शिवजीले ताण्डव गरेको एउटा आकृति भएको छ सुकेको रुख फुल्लो हेरौँ त राप्ती राजमार्ग दाङको अमिलियाबाट सुरु भएर तुलसीपुर कपुरकोट सल्यान हुँदै रुकुम पश्चिम पुग्छ यसको अन्तिम बिन्दु पश्चिम रुकुम सदरमुकाम मुसिकोट खलङ्गा त्यहाँबाट मध्यपाडी लोकमार्ग भेटिनेछ आज एउटा रमाइलो यात्रा पक्का हुनेछ राप्ती राजमार्गबाट देखिने सुन्दर दृश्यहरू हेर्दै जाउँ है त रुकुममा घुम्न लायक धेरै स्थानहरू रहेछन् हामी चाहिँ पूर्वी रुकुमको टक्सेरा भन्ने गाउँलाई गन्तव्य राखेर हिँड्दैछौँ अझै दुई दिन लाग्छ त्यहाँ पुग्न पहिलेको सिङ्गु रुकुम जिल्ला हाल चाहिँ दुईवटा जिल्ला बनेको छ रुकुम पूर्व र रुकुम पश्चिम अहिले चाहिँ हामी सल्यान जिल्ला भएर हिँड्दैछौँ छेउमा शारदा नदी साथै छ बिचमा साना गाउँ र सहरहरू पनि भेटिन्छन् सहर एकै ठाउँमा झुरुप्प बसेको हुन्छ र फेरि गाउँ पातलिँदै जान्छ गाउँपालिकामा पर्ने ढोरचौर बजार यसै सल्यानको सिद्धकुमा गाउँपालिकामा पर्ने ढोरचौर बजार यसै स्थानबाट सिधै सुर्खेत जाने मार्ग पनि छुट्ने रहेछ सदरमुकाम खलङ्गा नपुगी छोटो मार्गले सिधै सुर्खेत जोड्ने मार्ग भेटाउँछ ससाना गाउँ बस्ती भेटिन्छन् वरिपरि पहाडले घेरेको स्थान नदी छेउमै भएर अन्नबाली उत्पादन गर्न सहज देखिन्छ गरा बनाएर खेती गरेको सुन्दर दृश्य सल्यानको सिद्धकुमा गाउँपालिकामा पर्ने ढोरचौर बजार यसै स्थानबाट सिधै सुर्खेत जाने मार्ग पनि छुट्ने रहेछ सदरमुकाम खलङ्गा नपुगी छोटो मार्गले सिधै सुर्खेत जोड्ने मार्ग भेटाउँछ हामी भने सिधै अघि बढ्यौँ बाटो छेउमा ससाना गाउँ बस्ती भेटिन्छन् वरिपरि पहाडले घेरेको स्थान नदी छेउमै भएर अन्नबाली उत्पादन गर्न सहज देखिन्छ गरा बनाएर खेती गरेको सुन्दर दृश्य हेरिरहँ झैँ लाग्ने निकै सुन्दर लाग्यो मलाई तल एउटा गरामा स्थानीय भाइ बहिनी मिलेर भलिबल खेलिरहेका भ्याउनै छैन यी स्थान घुम्ने विषयमा यति सुन्दर ठाउँ यसै बाटै बाटो हिँड्न पनि बेग्लै मजा आउने लक्ष्मी सरलाई त यस्तो स्थानमा खुब मजा आउँछ आफ्नै धुनमा मस्त आए पर्यटकहरू नाम चलेको प्रख्यात ठाउँहरू मात्र घुम्ने गर्छन् हुन त ती ठाउँहरूको प्रचार प्रसार बढी भएकोले पनि होला तर मेरो अनुभव नेपालमा नाम चलेका प्रख्यात स्थानभन्दा अन्य स्थान धेरै राम्रा हुन्छन् होला ती स्थानमा सुविधा कम होला सहज नहोला तर घुम्न रोचक अवश्य हुन्छ पहिले रुकुमको एउटा गुफा अचानक पुग्नु भएको रहेछ यति अचम्मको गुफा छ अरे त्यो गुफाभित्रै दरबार जस्तो स्वरूप भएको ठुलो सभाहल जस्तो स्थान भएको र ठम्ब्याउन नसकिने विभिन्न स्थान छ अरे गुफाभित्रै हामी आज रुकुमकोट पुगेर भोलि त्यो स्थान पुग्नेछौँ अर्थात् यही श्रृङ्खलामा त्यहाँ पुग्नेछौँ भिडियोको अन्त्यमा पर्नेछ त्यो स्थान एकपटक यहाँहरूले त्यो गुफा चाहिँ हेरिदिनु है त बिचमै भिडियो हेर्न नछोडिदिनु होला मुख्य कुरै छुट्नेछ फेरि देखाउन प्रयास गरिरहेको ठाउँ नै हेरिदिनु भएन भने हामीलाई पनि मजा आउँदैन यहाँ माथि भित्तामा केही संरचना देखिन्छ त्यो सायद कुलो हो खेतीयोग्य जमिनमा पानी पुर्याउन पहाडी भित्तामा यसरी कुलो बनाउने गरिन्छ अब
अब भने थारमारे लेखिएको बोर्ड देखियो। थारमारे एउटा ठुलै बजार हो रे यता। यो हो थारमारे बजार। पक्की सिमेन्टेड घरहरूले भरि भराउ, दैनिक उपभोग्य वस्तु हर तरहले पाउने बजार, आधुनिक होटल लज रेस्टुरेन्टले भरि भराउ। सल्यान जिल्ला बागचौर नगरपालिकामा पर्छ यो थारमारे बजार। बागचौर सल्यान जिल्लाको नगरपालिका हो। बागचौरबाटै पश्चिमको प्रसिद्ध नदी राप्ती सुरु हुन्छ। शारदा नदीको पनि मुहान हो बागचौर क्षेत्र। वरिपरि डाँडाकाँडाको बिचबाट जाने राप्ती राजमार्गको मोडहरू अति सुन्दर देखिन्छ। लाली गुराँसहरू तर अब फुलिसकेर नयाँ पालो हानेका टिम्बुरको घारी वरिपरि टिम्बुरै टिम्बुर। हामी उकालै उकालो चढेर यो बाङ्गे लाखुरी बजार आइपुग्यौँ। निकै उचाइमा भएकोले धेरै चिसो छ यता। सल्यानको धेरै उचाइमा पर्ने बजार मध्येको रहेछ बाङ्गे लाखुरी। ससाना अस्थायी छाप्रोहरूमा पसल सञ्चालित देखिन्छ। बजारमा पुरानै प्रकारका घरहरू यथावत छन्। ठुला सिमेन्टेड घरहरू पनि छन् तर न्यून सङ्ख्यामा। पश्चिम रुकुम प्रवेश गरेपछि देखिने पहिलो बजारको दृश्य झुल्नेटा भनिँदो रहेछ त्यस बजारलाई। झुल्नेटा प्रवेश गर्न साथ फलफुलका पसलहरू देखि, पुराना घरहरूलाई विस्थापित गरेर पक्की भवनहरू बनिसकेका। रुकुम पश्चिम त्रिवेणी गाउँपालिकामा पर्ने ठुलै बजार क्षेत्र झुल्नेटा। खाने बस्ने सुविधा प्रदान गर्ने होटल लज र बैङ्क वित्तीय संस्थाहरू उल्लेख्य मात्रामा खुलिसकेको। हामी ढिलो नगरी अघि बढ्यौँ। आज निकै अबेर होला जस्तो भइसक्यो। झुल्नेटाबाट ओह्रालै ओह्रालो झरेर खारानेटा आइयो। सवारी साधन पर्खेर बसेका यात्रुहरूको भिड देखिन्छ यहाँ। धेरै ओह्रालो झरेपछि यो सिमरुद बजार आइपुग्यो। बाङ्गे लाखुरी त्यत्रो उचाइबाट फेरि ओह्रालै ओह्रालो झरेर असाध्यै कम उचाइमा भएको यो स्थान सिमरुद बजार रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामै पर्ने ठुलै बजार रहेछ सिमरुद। यो जन्मस्थल भएको बताउनुहुन्छ स्थानीय बुवा चुडामणी। उहाँका अनुसार यसै रुक्मिणी तालबाटै रुकुमकोट नाम रहन गएको। यसै कमलदहबाट पानी रसाएर लुस्पा धारामा निस्किने स्थानीयवासीको विश्वास रहेको छ। तर यहाँबाट पानीको निकास भने गएको देखिँदैन। हामी रुकुमकोटबाट अझ अघि बढ्यौँ देउराली गुफाको खोजीमा। यो मध्यपाडी लोकमार्ग नै हो। हामीले रुकुमकोटबाट 10 मिनटको मात्रै सवारी गर्नुपर्ने रहेछ। रुकुमकोटबाट हिँडेरै पनि 1 घन्टामा त्यो गुफा पुग्न भने सकिने रहेछ। अब भने निकै रोचक स्थान पुग्नेछौँ। कृपया अन्त्यसम्मै रहनु है त। पानी रहेछ है भित्र। पानी रहेछ यहाँ है। के छ त्यहाँ? यति राम्रो आउने गर्छ आउने गर्छ। एकदम ठुलो हल जस्तो हेर्दो ल। त्यहाँ पुग्न सकिन्छ? भव्य महल रहेछ यहाँ। यो माथि यस्तो यहाँदेखि छिरेर फेरि यता जाने होला कतै। यहाँ दुलो दुलो छ ठ्याक्कै। यो ताजको अब चाहिँ खम्बाहरू कुनै गुम्बदहरू शैलीको चाहिँ बनेको जस्तो भाइले चाहिँ तिन नाले के अरे भाइ तिन नाले बन्नु जस्तो भन्दैछन्। कहाँ यहाँ माथि माथिबाट के चुहिएको यस्तो जस्तो
चुनाको जस्तो यो दृश्य पनि है के हो यो माथिबाट उठेर गुफा भित्र अन्त यो के लेदो चुइएर त्यतिकै जामेको जस्तो आइस जान्छ नि आमा ल त के हो यहाँ यो लैजाउ त यहाँ तल हातको नङ्ग्रा जस्तो छ भाइ टुक्नुको बसेको छ नि त्यहाँ मम्मी कमलको पत्ता यहाँ माथि हेर्नु त ल हो उयो माथिको हो कमलको चट्टा पत्ता कमलको फुललाई उँधो मुन्टो पारेर राखे जस्तो के हो के यहाँ त यहाँ यहाँ त पोखरी आयो हेर्न हिजो भन्दा अझै अझै ठुल्ठुलो दारा अरे यो के चिज आयो होला यस्तो यो दाराहरू जस्तो भन्ने कि अब यो के हो यो उडा उडा के हो एक यहीँ छ यहीँ छ घुम्दैछ त्यो खुट्टातिर अझै गाडिएको छ भनेको त्यो खम्बाहरू जस्तो त्यो त बाहिर खुजिया लाग्यो एक्जिट होइन जे होस् धेरै रमाइलो आएको सर भित्र एकदम रोचक के हो के धेरै त्यो के अब यो भौगोलिक रूपमा यस्तो भएको अथवा धार्मिक रूपमा भाइया ओए जोखिम चाहिँ खासै होइन तर कृपया प्रतिक्रिया अवश्य दिनु है। देउराली गुफा मलाई चाहिँ निकै अद्भुत लाग्यो। ज जसले भिडियो अन्त्यसम्म हेर्नुभयो एकपटक अन्तिमसम्म हेरै भनेर कमेन्ट गरिदिनु है त। हेरौँ कतिजनाले अन्त्यसम्म हेर्नुहुँदो रहेछ। भिडियो सम्बन्धी सुझाव वा प्रतिक्रिया केही भए अवश्य कमेन्ट गरिदिनु है। हामी सबै कमेन्ट पढ्छौँ।